नमस्ते, अन्टिस्टेडमा यहाँहरूलाई स्वागत छ। आज 22 मे 2021 जेठ 8 गते शनिबार। म राजन काफले। मलाई नेपालको राजनीतिबारे टिप्पणी गर्न खासै मन लाग्दैन। एक त नेपाल छाडेको वर्षौं भयो, अर्को नेपालको लागि उल्लेख्य काम गरेको रेकर्ड पनि छैन। कहिलेकाहीँ दया मायाले, लाज अनि आत्मग्लानीले गरेका सानोतिनो सहयोगको के कुरा। त्योभन्दा कैयौं गुणा बढी त हामी आफ्नै रमाइलो र मोजमस्तीमा खर्च गर्छौं। विदेश बसेर देशको खातिरदारी न त मैले गरेको छु, न त अमेरिका युरोप बस्ने लाखौं नेपालीहरूले। आफ्नो सजिलोको लागि देश नै छोडेको आप्रवासीले नेपालको राजनीतिमा चर्काचर्की गर्न सुहाउने कुरा पनि भएन। मेरो विचारमा त्यसो गर्न खोज्नु पाखण्डी मात्र नभएर हास्यास्पद पनि हुन्छ, बोथ हिपोक्रिटिकल एन्ड रिडिकुलस। विदेश बसेरै दिलोजानले नेपालका लागि काम गर्ने एकाध व्यक्तित्व हुनुहुन्छ भने तपाईलाई मेरो दुई हात जोडेर फेरि पनि नमस्कार। तर यथार्थमा आफ्नो बलबुताले भ्याएसम्म बाहिर बस्न खोज्ने, नेपालभन्दा विदेश नै रोज्ने हाम्रो जमातले देशमै बसेर दुःख सुख जेने तेने गरिरहेका दाजुभाइ दिदीबहिनीलाई ठुल्ठुलो कुरा गर्नु, अर्थी उपदेश दिन खोज्नुको कुनै अर्थ रहेन। तैपनि आफू जन्मेको, हुर्केको, बढेको, पढेको देश हो। आफ्ना बाआमा, साथीभाइ, नातागता, गुरुबा गुरुआमा सबैजना बस्ने ठाउँ हो। मिलेसम्म र पुगेसम्म परिवारलाई देख्न भए पनि, घुमघाम गर्न भए पनि जान मन लाग्ने ठाउँ नेपाल नै हो। घरमा पाक्ने खाना दाल भात, बोल्ने भाषा नेपाली। अनि भोलि समय परिस्थितिले विदेश छोड्नु परे जाने ठाउँ त उही नेपाल। आफ्नो पहिचान नै नेपाली भएपछि नेपालको कुरा नगरेर कसको गर्ने। त्यसमाथि हामी यहाँ आउनु परेको किन हो थाहा छ? देशमा अवसर र रोजगार नभएपछि कि त थिचिएर, मिचिएर, पिर्चिएर, भोकाएर नेपालमै बस्नु पर्यो, कि त विदेश काम फाल्नु पर्यो। हाम्रो यो हकीकत हुनुमा नेपालको फोहोरी राजनीति पनि त जिम्मेवार छ। भ्रष्ट गए गुज्रेका नेता र निकम्मा सरकार नभइरहेका भए हामी मध्ये धेरै बिर्सिनु पर्थ्यो र। त्यसैले आउनुहोस् आजको अन्तिष्टमा कुरा गरौँ नेपालको अस्तव्यस्त सिकिस्त राजनीतिको, ट्विस्ट नगरिकन स्ट्रेट फरवर्ड एन्ड टु द पोइन्ट। नेपाल अहिले कोरोना भाइरसको महामारीले ग्रस्त छ। पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म झन्डै 5 लाख मानिसहरूलाई भाइरस संक्रमण भइसकेको छ। त्यसमध्ये 6000 भन्दा बढीको ज्यान गइसकेको छ। हिजो मात्र 177 जनाले ज्यान गुमाउनु पर्यो। मैले चिनेकै कति आफन्तहरू, साथीहरू, साथीका बाआमा, दाजुभाइ, दिदीबहिनीलाई कोरोना सरेको छ। चिनेकै कतिको ज्यान गएको छ। देशमा हिजो एक दिनमा 8000 भन्दा बढी नयाँ बिरामी थपिएका छन्। बिरामी बढ्ने दर संसारकै सबभन्दा बढी छ। बिरामीले अस्पताल छैन, अस्पतालमा बेड छैन, अक्सिजन सिलिन्डर छैन, औषधि छैन, प्यारासिटामोलको स्टक पनि घटेको सुनिन्छ। पैसा र पहुँच नभएका करोडौँलाई कोरोना भाइरस भ्याक्सिनको कुनै अत्तोपत्तो छैन। पहिलो डोज लगाएका बुढाबुढी र जोखिममा रहेकाहरूले दोस्रो डोज कहिले पाउने हुन् कुनै ठेगान छैन। मेरो बाबाले पहिलो डोज लगाएको 4 महिना भइसक्यो। आमाले त्यो पनि पाउनु भएको छैन। देशभरि लकडाउन छ। मान्छेले रोजीरोटी गुमाएका छन्। करोडौँ गरिबका घरमा के पाकेको होला, तिनका बालका केटाकेटीले के खाए होलान्। महामारी बढ्दो छ। सरकारसँग, नेतासँग महामारीसँग जुझ्ने कुनै तयारी नै छैन। जनतालाई राहत दिने कुनै योजना छैन। गरिब भोकाहरूलाई एक छाक खुवाउनेसम्म हुती छैन नेपाल सरकारको। यस्तो हुतियारा सरकार र नालायक नेताहरूको जमातले महामारीमा जनतालाई अलिकति राहत दिने त परि जाओस्। देशलाई अरबौंको नोक्सान हुने गरी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र नाम जेसुकै दिनुहोस्, संविधान र विधिको शासनको उपहास मात्र होइन, तिनको मर्ममा आघात हुने गरी बेला न कुबेला फेरि संसद विघटन गरेका छन्। नयाँ चुनावको घोषणा गरेका छन्। एउटै प्रधानमन्त्रीले, एउटै सरकारले, एकैजना राष्ट्रपतिले 5 महिनामा दुई पटक त्यही संसद विघटन गरेका छन्। कोरोना कहरले तहस-नहस भएका जनतालाई अझै दुःख पुगेन। फेरि कुर्सी युद्ध सुरु गरौँ, फेरि अदालतमा लडौँ, सडक सङ्घर्ष गरौँ, भण्डाफोर गरौँ, उठाउँ, बिगारौँ, भत्काउँ, तोडफोड गरौँ, इमान किनबेच गरौँ, फेरि तिनी जनताको आलो गाउँमा नुनचुक छर्न जाउँ। स्याबास नेताहरू। अब फेरि चुनावमा जानुको अर्थ के?
3.5 वर्ष अघिको चुनावमा 2/3 बहुमत जितेर सरकार बनाएका होइनन् केपी ओलीले। देशलाई गरिबीबाट मुक्त गर्छु, विकास समृद्धि ल्याउँछु, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, ग्यास पाइपलाइन जोड्छु। खै कहाँ गए प्रधानमन्त्रीका समृद्धिका गफहरू? अब के मात्र नारा लिएर जनताको माझ मत माग्न जाने? इतिहासमै पहिलोचोटि बेजोडको 2/3 जितेको सरकारको नेतृत्व गरेर त माख मारेनौ। अब टुक्रिएर चोइटिएर छिया भएर के चाहिँ लछार्ने हो? अनि प्रचण्ड, माधव नेपाल, देउबाजीहरू, यहाँहरूबाट के चाहिँ नयाँ अपेक्षा गर्ने हामीले? वी कुर्सी तानातान, वी झालझेल, सांसद किनबेच, विघटन, मध्यावधि, असक्षमता र अकर्मण्यताको पराकाष्ठा। Every bloody year is a new and next level incompetence from the Lord. फेरि देउबालाई बुई चढाएर ओली गिराउने प्रपञ्च रच्नेहरूलाई मेरो प्रश्न, देउबाको नेतृत्व क्षमता र असली चरित्र पहिला देख्नु भएन? ओलीलाई त लगाउने थियो भने कुनै अलि इमानदार छवि भएको सांसद, कुनै पूर्व न्यायाधीश, पूर्व प्रशासक, अर्थविद, टेक्नोक्र्याट अघि लगाएर राष्ट्रिय सरकार गठन गर्न कोसिस किन नगर्नु भएको? अनि ती प्रचण्ड, माकुनी, देउबा भन्दा त ओली नै ठिक भन्नेहरूलाई मेरो प्रश्न, के खड्ग प्रसाद ओली हाम्रो संविधान, कानुन, लोकतन्त्र भन्दा माथि छन्? एउटा व्यक्ति केपी ओली र उनका आसेपासेहरूको सनकमा देश चल्नु लोकतन्त्र होइन, त्यसलाई ओलीतन्त्र भन्दै हुन्छ। मजबुत लोकतन्त्रमा विधि र पद्धति सबभन्दा महत्त्वपूर्ण हुन्छ, व्यक्ति गौण हुन्छ, त्यसैले विधिको शासन भनिएको हो। नेपालको संविधान, कानुनको व्याख्या गर्ने र परिपालना गराउने निकाय सर्वोच्च अदालतले ओलीले पुस महिनामा गरेको पहिलो विघटनलाई नै असंवैधानिक ठहर गरेको थियो। असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री त्यति बेलै हट्नुपर्ने होइन? अलिकति नैतिकता हुन्थ्यो भने ओलीले त्यति बेलै राजीनामा गर्थे। नैतिकता अनि नेपालका नेताहरू असम्भव। अनेक तिगडम गरेर प्रचण्ड, माधव नेपालहरूलाई इल्ली बिल्ली पारेका ओलीले देश कोरोना सङ्कटको चरम बिन्दुमा भएका बेला फेरि फोहोरी दाउ खेले, संसदमा विश्वासको मत मागेर। तर संसदको बहुमतले उनलाई फेरि अविश्वास गर्यो। यति भएपछि त राजीनामा गर्ला नि? पछि हट्ने नैतिक बल नै छैन। सत्ताको माग कति लागेको? उमेरले वृद्ध, रोगले जीर्ण भएपछि पनि कुर्सी लिप्सा त्याग्न सक्दैनन्। राष्ट्रपति पनि उस्तै निष्पक्ष भएर विधिको शासनलाई रेखदेख गर्ने गरिमामय पदमा बसेकी राष्ट्रपति ओलीको इसारामा नाचिरहेकी छिन्। उनलाई लोकतान्त्रिक विधि, संविधान, कानुनको कुनै वास्ते छैन। लाग्छ देशको राष्ट्रपतिको काम प्रधानमन्त्रीलाई रिजाउनु हो। ओलीको यो अकर्मण्यता भोग्नु अघि कमसेकम नेपालमा सरकार चलाउन संसदको बहुमत त चाहिन्थ्यो। बहुमत गुमाएपछि प्रधानमन्त्रीले राजीनामा त गर्थे। लोकतन्त्रको एउटा न्यूनतम मापदण्ड कमसेकम पुरा हुने गर्थ्यो। ओलीले त्यो विधिलाई पनि ढलमा मिल्काइदिए। अमेरिकाको चुनाव हारेपछि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पद नछोड्ने ढिपी गरेका थिए। तर अमेरिकामा संवैधानिक सर्वोच्चता थियो, विधिको शासन थियो। त्यसैले चुनाव जित्ने जो बाइडेन नै नयाँ राष्ट्रपति बने। नेपालको लोकतन्त्र कमजोर छ। संविधान पालन गराउने निकाय र विधिहरू परिपक्व छैनन्। त्यसैले संविधान विपरीत संसद विघटन गरे पनि, संसदको विश्वास गुमाए पनि ओलीकै बोलबाला बढेको छ। त्यसकारण अहिलेको लागि केपी ओली नै नेपालको लोकतन्त्रका लागि सबभन्दा ठूलो खतरा हुन्। विधिको शासन कायम राख्ने हो भने, लोकतन्त्र जीवित राख्ने हो भने ओली प्रवृत्ति पराजित हुनै पर्छ। रह्यो कुरा बाँकी असक्षम नालायक नेताहरूको। पक्कै पनि धेरैचोटि मौका पाएर केही नगरेका प्रचण्ड, माधव नेपाल, देउबा, यिनीहरू अहिलेको विकल्प होइन। यिनीहरूको औचित्य उहिले सकियो। अहिले सबभन्दा पहिला कोरोना विरुद्ध लड्नु छ। पुरै सावधानी अपनाएर आफूलाई बचाउनु छ र अरूलाई पनि बचाउनु छ। सबैले सकेको ठाउँबाट पीडितलाई राहत दिन कोसिस गरौँ, छरछिमेकीलाई सहयोग गरौँ, भोकाहरूलाई खान दिउँ। सकिन्छ भने कोरोना कहर सकिएपछि चुनाव भइहाल्यो भने यी नालायक नेताहरूलाई प्लिज भोट नदिनु होला। अब कांग्रेस, एमाले, माओवादी र अरू पुराना कलङ्कहरूलाई
मत दिनु बेकार छ। नेपालीले मताधिकारको दुरुपयोग गरेको धेरै भइसक्यो। अब गाउँमा सक्रिय भएर काम गरिसकेका सक्षम नयाँ युवा अनुहारलाई छानी छानी मत दिनुपर्छ। हेम किपालाई दिनुस्, चित्रबहादुर केसी जस्ताहरूलाई दिनुस्, विवेकशील साझा पार्टीलाई दिनुस्, स्वतन्त्रलाई दिनुस्। तर महामारीले हजारौं जनता मरिएका बेला चुनाव बोलाएर देशलाई अस्थिर दुष्चक्रमा हुत्याइदिने कायर एमाले, माओवादी, कांग्रेस, राप्रपा, मधेसवादी दलहरू, यिनका नेता अरूटे भरोटेहरूबाट देशलाई मुक्ति चाहिएको छ। कृपया सोचेर विवेकशील भएर आफ्नो देशको नाजुक स्थिति सम्झेर नयाँलाई मात्र मत दिनुहोला। हुन त अझै पनि चुनाव हुन्छ भन्ने पक्का छैन र म कसैको पक्षमा मत माग्न उभिएको होइन। नेपालको विसङ्गत राजनीतिबारे असन्तुष्टि र आक्रोश जति पोखे पनि सकिँदैन। त्यसैले आजका लागि अनट्विस्टेड यति नै। हाम्रो पडकास्ट स्पोटिफाई, एप्पल पडकास्ट लगायत सबै स्ट्रिमिङ सर्भिसहरूमा अनि हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ। यसमा सहभागी हुन चाहनुहुन्छ भने वा हाम्रा बारे सुझाव र प्रतिक्रिया छन् भने हाम्रो इमेल untwistedcast@gmail.com मा लेखी पठाउनुहोला। अर्को विषय लिएर फेरि आउनेछौँ। त्यति बेलासम्मको लागि बाई बाई। यहाँहरूको जीवन सुखमय होस्।